अब चाहिँ यो जहाँसम्म यो संसद कोषको चाहिँ कुरा चाहिँ पटक पटक चाहिँ चर्चामा आइराखेको छ, कतिपय अवस्थामा जुन रिफर्म मेजर्स यो बजेटले चाहिँ अनाउन्स गरेको छ त्यसलाई पनि स्याडो छायामा पार्ने गरेर यो विषय चाहिँ हाइलाइट भएको छ, त्यो चाहिँ अलिकति चाहिँ चाहिनेभन्दा ज्यादै भएको चाहिँ मैले महसुस गरेको छु। पहिलो कुरा अहिले मैले स्पष्ट के भनेको छु भने 5 करोड जुन 165 निर्वाचन क्षेत्रमा 5-5 करोडले हामी दिँदैछौँ त्यो पुँजीगत खर्च नै हो र पुँजीगत खर्च हो र त्यो चाहिँ संसदले आफू खुसी बाँड्ने स्कोप छैन र संसदले संसद मार्फत खर्च हुने बित्तिकै त्यो दुरुपयोग नै हुन्छ भन्ने मान्यता पनि सँग पनि म चाहिँ सहमत छैन। तथापि यो संसदले आफैले चाहिँ खर्च गर्दैन, उहाँहरूले सिफारिस गर्ने मात्रै हो। जुन 1-1 करोडको चाहिँ सीमा राखिया छ, 1 करोडभन्दा कम नहुने सीमा राख्ने बित्तिकै त्यो ठेक्का प्रक्रियाबाट जान्छ। ठेक्का प्रक्रिया कसले लगाउँछ त्यो चाहिँ सम्बन्धित मन्त्रालय, जुन शीर्षकमा त्यो चाहिँ बजेट राखिया छ, भौतिक योजना सम्बन्धी छ भने भौतिकले, सहरी छ भने सहरीले, त्यसरी त्यसबाट नै ठेक्का लाग्ने हुनाले सांसदहरूको चाहिँ भूमिका भनेको सिफारिस गर्ने मात्रै हो। सांसद त्यो क्षेत्रको त जानकार नै हो नि, त्यहाँबाट जनताबाट निर्वाचित भएरै आएकै हो नि, त्यहाँ चाहिँ सबभन्दा उपयोगी लगानी कहाँ हुन्छ भन्ने कुरा त उहाँहरूलाई ज्यादा थाहा छ नि। त्यसमा उहाँहरूबाट सिफारिस आउँदा त्यो सिफारिस पनि आउन नहुने भन्ने कुरासँग म सहमत छैन। अहिलेको यो कोष होइन, संसदीय क्षेत्र विकास कार्यक्रम यसको टाइटल हो र सम्बन्धित मन्त्रालयले नै ड्यू प्रक्रियाबाट ठेक्का प्रक्रियाबाट त्यो खर्च हुन्छ, सिफारिस चाहिँ सांसदहरूले गर्छन्। त्यस हुनाले जसरी चाहिँ मिडियामा यसलाई चाहिँ त्यसलाई हाइलाइट बनाएर बजेटको जुन चाहिँ महत्त्वपूर्ण पक्ष छ, सकारात्मक पक्ष छ, सुधारका पक्ष छ, शिवजीले चाहिँ सेकेन्ड जेनेरेसन कुरा गर्नुभयो, नाउ त हामीले कुनै सेकेन्ड जेनेरेसन दिएको छैन, त्यो चाहिँ जे आवश्यक सुधार गर्नुपर्ने आवश्यकता छ ती विषयहरूको राम्रो बिगिनिङ हामीले गरेका छौँ। एकैपटक सबै कुरा हुनेवाला छैन, यसलाई हामीले चाहिँ गर्न सक्यौँ भनेदेखि अनि धेरै सुधारको चाहिँ ढोकाहरू चाहिँ खुल्छ भन्ने मलाई लागेको छ।